हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। आज पनि नयाँ मैले भिडियो ल्याएर उपस्थित भइसकेको छु। देखिसक्नु भएको छ यो मेरो हातमा एउटा सानो मोबाइल, सादा मोबाइल रहेको छ। यो मोबाइलको प्रब्लम छ हाम्रो यो इयरफोन सो गरिरहेछ है। ओके, यो इयरफोन सो गरिरहेछ। यो इयरफोन सो गर्दाखेरि यहाँनिर केही कुरा बुझिँदैन, फोनको साउन्डहरू पनि बुझिँदैन, गीतहरू बजायो भने पनि आउँदैन साउन्ड होइन, सबै इयरफोनमा गइरहेछ। यस्तो मोबाइल तपाईँकोमा पनि आएको छ भने कसरी यो प्रब्लमलाई हल गर्ने भन्ने बारेमा यो भिडियोमा म जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि यस्तै टेक्निकल कुराहरू तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि। ओके, हामी फटाफट अघि बढौँ। देखिसक्नुभयो यहाँनिर हाम्रो इयरफोन सो गरेको छ। जुनै पनि यो एउटा मोबाइल मात्र होइन, जुनै पनि किप्याड मोबाइलको इयरफोन सो गरेको छ भने कसरी बनाउने, कसरी हल गर्ने है, 2-3 ट्रिक हुन्छ यो होइन। योभन्दा अगाडि मैले कुनै भिडियो बनाइसकेको छु है, यो इयरफोन सेम प्रब्लम आउने, र आज पनि म त्यही बारेमा भिडियो बनाउन गइरहेको छु थोरै भिन्न तरिकाले। यो मोबाइलमा यो इयरफोन सो गर्ने भनेको यहाँनिर वाटर ड्यामेज है, पानी पसेको हुनुपर्छ, तब मात्र यो इयरफोन सो गर्छ। जुन हाम्रो आइसीहरू सर्टिङ भएर इयरफोनको लाइनहरू सर्ट भएपछि यो हाम्रो इयरफोन सो गर्छ। सो मोबाइललाई हामीले केही गर्नु पर्दैन, सबैभन्दा पहिला सबै खोल्नु पर्ने हुन्छ है। यो ब्याट्री निकाल्ने अनि यो स्क्रुहरू सबै निकाल्ने। ओके, सबैभन्दा पहिला मोबाइललाई खोलौँ हामीले। यसको यो प्लेटलाई पनि खोलौँ, जो यहाँ सिम छ भने सिमहरू निकालेर हामीले यसलाई यस्तो तरिकाले खोलौँ। आस्ते आस्ते काम गर्नुपर्ने हुन्छ। ओके, यहाँनिर यो ओके खुल्यो। यहाँनिर खासै वाटर ड्यामेज देखिँदैन है, वाटर ड्यामेज देखिँदैन। अब हामीले यसलाई सबैभन्दा पहिला हामीले वास गर्नुपर्ने हुन्छ थिनर अथवा पेट्रोलको माध्यमबाट। ओके, हामीसँग पेट्रोल छ, पेट्रोलको माध्यमबाट यसलाई हामीले सरासर वास गरिदिनु पर्ने हुन्छ। कतिपय यो चिजलाई वास गर्दा पनि यो इयरफोन चाहिँ जान्छ है, हट्छ है। सो कतिपय चिजहरू चाहिँ हामीले जम्परिङ वेयरको माध्यमबाट बनाउनु पर्ने हुन्छ। यो पेट्रोललाई थोरै सुकाउँ। ओके, अब हामीले फेरि एकचोटि यो मोबाइललाई ब्याट्री लगाएर ट्राई गरिहेरौँ 1-2 बार। यो चेक गर्दै बनाउनु पर्ने हुन्छ। वास गरियो नि होइन, अब हाम्रो मोबाइल आउनुहुँदैछ। इयरफोनको लोगो आउँछ आउँदैन यहाँनिर देखिन्छ। गइसकेको छ गाइस, देख्न सक्नुहुनेछ इयरफोन गइसकेको छ है। यो कतिपय कुराहरू थोरै वास गर्दा पनि यो प्रब्लम जान्छ है। यो चाहिँ तपाईँले आफै पनि घरमा बसेर स्क्रुड्राइभर छ भने खोलेर यो काम गर्न सक्नुहुनेछ। यदि जम्परिङ नै गर्नु पर्यो भने चाहिँ हामीसँग आइरनहरू अनि चाहिँ राङहरू हुनुपर्ने हुन्छ, जम्परिङ वेयरहरू हुनुपर्छ, अनि मात्र हुन्छ। ओके, यो गयो है। ओके, अब हामीले केही समय अझै यसलाई मजाले चेक गर्नुपर्ने हुन्छ। यतिकै अब यो गऱ्यो भने एकछिनपछि फेरि यसको इयरफोन सो गर्छ है। फेरि त्यो भयो भने फेरि प्रब्लम देखाउँछ। सो त्यो भयो भने चाहिँ हामीले डाइरेक्ट जम्परिङ गरेर यो इयरफोनलाई हटाउनु पर्ने हुन्छ। म यहाँनिर प्याक गरिराख्छु। केही समय मैले यो वेट गर्छु, केही समय मोबाइल अन गर्छु, केही समय अफ गर्छु। अन अफ गरेर यसलाई म ट्राई गरिराख्नेछु थोरै बेरसम्म। ओके, यो हाम्रो मोबाइल बनाउनलाई धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। ओके, मोबाइलमा एकचोटि मैले अन गरेर देखाएँ, इयरफोन हटिसकेको थियो।
अब फेरि म मोबाइललाई अन गर्छु इयरफोनको सिग्नल के छ इयरफोनको फेरि सिग्नल छ भने पनि हामीले यसलाई व्यवस्थापन गर्न सकिन्छ व्यवस्था गर्न सकिन्छ अथवा बनाउन सकिन्छ है ओके इयरफोन लगभग हिँडिसकेको छ गइसकेको छ गाइज रेडियोलाई हामी बजाउँ यहाँनिर मेमोरी केही छैन आउटर सर्जमा राखौँ अघि चाहिँ इयरफोन देखाउँदा केही पनि सुनिँदैन थियो देख्न सक्नुहुनेछ मजाले काम गरिरहेछ ओके केही समय 5-10 मिनट पछि म फेरि यो मोबाइललाई ट्राई गर्नेछु है लगभग यो मोबाइल मैले राखेको 10-15 मिनट भइसकेको छ फेरि म एकचोटि यो मोबाइललाई अन गरेर हेर्नेछु ओके मोबाइल अन हुँदैछ ओके इयरफोन लगभग आएको छैन गाइज देख्न सक्नुहुनेछ तपाईलाई भिडियो कस्तो लाग्यो मन पर्यो भने लाइक कमेन्ट शेयर गरिदिनु होला टेक्निकल थिङ्कमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला छेउ मोबाइलको बेल आइकनलाई पनि दबाइदिनु होला ताकि यस्तै टेक्निकल कुराहरू तपाईको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि भन्दै आजको भिडियो यति नै हवस् त बाइ सी यू अगेन नेक्स्ट भिडियो